मेरो एक्स को छम्मा हा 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 हेर्न चाहिँ नपरोस्। मेरो एक्स को छम्मा हा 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 हेर्न चाहिँ नपरोस्। यस्तो होला है भिउसुजु कुरा छोड्दियौ हैन। तपाई आज मसँग एउटा कुरा के बाचा गरेर जानु भने यहाँबाट तपाई काठमाडौँ गइसकेपछि मैले अब चाहिँ मेरो एक्स को छम्मा हा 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 हेर्न चाहिँ नपरोस्। डॉक्टर माथि वायलेंस भएको छ र डाक्टरले पनि वायलेन्स गरेको छ भनेर त्यो दुवै कुराहरु क्यान्सल आउट गर्न मिल्दैन हैन। जेनरलाइज पनि नै गर्न मिल्दैन के। एउटा डाक्टरको मिस्टेकले पुरा डाक्टर फेटर्निटीलाई अब वायलेन्स जस गरेका छन् भाछ भन्यो भने त अर्कै नै रङ मेसेज जान्छ नि त सोसाइटीमा हैन। कसले गरेछ कसलाई भइराछ भन्ने कुरा हो नि त। गर्ने मान्छे कहाँको छ भाउने मान्छे कहाँको छ। सो एन्टायर डॉक्टर प्रोफेसनलाई चाहिँ त्यसरी जेनरलाइज गरेर हामी त्यसरी फेरि नगरौँ। क्याटेगोराइज होइन यसमा लेट बी टेल क्याटेगोराइज गर्नुपर्छ। भाइलेन्स पेशेन्टमाथिको भाइलेन्स त्यो मात्रै होइन साइकोलोजिकल एक्सप्लोइटेसन। किनभने मेरो परम पूज्य माताजी तपाईको पिताजीमाथि पनि केही न केही घात प्रतिघात भएको म बुझ्छु। मेरो माताजीको त्यतिखेर मैले बस्दा एक महिना म पाटन हस्पिटल बसेको छु। मलाई सबै कुरा थाहा छ र मैले अनुभूति गरेको कुरा के भने मोर देन 50% डक्टरहरू सेल्फिस हुन्थे। उनीहरू पैसावालालाई बढी प्रायोरिटी दिन्थे अनि हामी पनि मध्यमवर्गीय मान्छे। र मैले अनुभूति गरेको कुरा के भने आज पनि दुईवटा पेसेन्टलाई पैसा नभएको आधारमा एम्बुलेन्सले ठक्कर दिएको एकजना पेसेन्टलाई केएमसीबाट निकाल्यो भनेर साथीहरूले मलाई फोन गरिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि पैसा कमाउनको निम्ति जति पनि यो जुन ढङ्गले हस्पिटलहरू मसरुमिङ गरिएको छ यसलाई पनि क्वालिटेटिभ बनाउनुपर्छ मापदण्डभित्र ल्याउनुपर्छ भन्ने कुरोमा तपाईँको पनि एग्री छ। र यसलाई हामी यसो गरौँ हाम्रो डिस्कोर्सको विषय बनाउनुभन्दा पनि कन्क्रिटाइज गरौँ। अब हुन्छ अन्तमा हामी अब आदर्श जस्ट आज हामीसँग को हुनुहुन्छ। इफ यू गाइज आर एक्साइटेड लेट मी टेल यू वी हैव द सेकेंड मोस्ट नॉट द फर्स्ट सेकेंड मोस्ट इरिटेटिंग वॉइस ऑफ द नेशन आफ्टर ऋषि धमाला। वी हैव पुण्य गौतम इन द हाउस। पुण्य सर के भन्न चाहनुहुन्छ जनतालाई? युक्लिड जस्तै कृष्ण गणितीय दिमाग भएका हाम्रा आदर्श मिश्रजीलाई भाषालाई हल्का संशोधन गर्न निवेदन गर्छु। टिकटक र युट्युबले मलाई दिएको सूचना अनुसार ऋषि धमलाजीको व्यस्तताको कारण अहिले नम्बर 1 न्युज मेकरको स्ट्याटस चाहिँ मलाई दिएको रहेछ र त्यो ताज छिट्टै तपाईँले खोज्दै हुनुहुन्छ मबाट। यस्तो होला है भिउसुजु कुरा छोड्दियौ हैन। तपाईँ आज मसँग एउटा कुरा के बाचा गरेर जानु भने यहाँबाट तपाईँ काठमाडौँ गइसकेपछि मैले अब चाहिँ मेरो एक्सको छम्मा हा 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 हेर्न चाहिँ नपरोस्। अब यो बाचा गर्न मलाई त्यतिकै अप्ठ्यारो छ जति हैन दाइ त्यो चित्रगुप्तलाई पृथ्वी छोड्दिन भन्नु जतिकै अप्ठ्यारो त्यो मेरो एक्सको छम्मा हा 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 त्यो चाहिँ कसरी जोड्दै थियो। अब ती कुराहरु नरादिनी उहिलेका कुरा खोइले भनेर हैन मैले दुनिया हसाउन खोजे। प्रतिभाशाली हाम्रो आदर्श विश्व भाइको बुवा कुनै समय म पढेको स्कुलको टीचर पनि हुनुहुँदो रहेछ। अबको बिहे भइसक्यो अनि तपाईलाई चाहिँ भाउजूले दिनमा कतिचोटि 5000 लिनुहोस् तर यतिहरू नबोल्नु सक्नुहुन्छ होइन। अब त्यस्तो हुँदैन। तपाईँ त 3 दिन नबोल्नुहुन्छ यार रोकेन भने। पण्डितको छोरो हुनु तपाईँ पनि मिश्र हुनुहुन्छ। फेरि एउटा कुरा तपाईँलाई याद गरौँ गौतम र मिश्र भनेपछि हाम्रो सगोत्री हुन्छ एउटै एउटै हो। 2100 शताब्दीमा आएर जातपातकै कुरा त नगरिहाल्नु। मेरो घर धाउन भन्दा हस्पिटल धाउन चाहिँ बेसी इफेक्टिभ हुन्छ होइन। मलाई अब केही पनि चाहिएको छैन क्या। सिम्पथी ठिक छ मान्छेहरूको छ माया छ। बी स्ट्रङ मान्छेहरूले भन्छन् कहिले काहीँ अलि नराम्रो फिल भएको बेला स्ट्रङ फिल गर्न नि मन लाग्छ। इट्स अल देयर होइन। तर मलाई अब जस मान्छे 2 जना मान्छे 4 जना मान्छे घर अगाडि आएर अनि त्यस्तो भयो आदर्श कि मैले जस हरेक दिनै 5 जना मान्छे भेटिरहेको छु क्या त्यस्तो। अनि त्यो मलाई क्लास जुम क्लास बस्दा जस्तै नै भइरहेछ क्या। हरेक दिन त्यति रिपिटेड इमोसन्सहरू अनि हुन्छ तपाईँ आइदिनुहोस् भनेर भन्नुभयो। सो मिडियाको खाँचो चाहिँ मेरो घर अगाडि भन्दा पनि हस्पिटलमा छ होइन। अनि दाइहरू जुन कुरा मलाई प्रमिस गर्नुभएको छ आई होप कि त्यो रिसेन्टली अब त्यस्तो रिपोर्टहरू हामी के गर्ने बाहिरमा पाउँछौँ। मेरो पनि मिडियासँग त्यही आग्रह छ कि एटलिस्ट तपाईँहरूले अब त्यो हामीले मान्छे जाँच्न मिल्दैन तर मान्छे कहाँ कहाँ जाँचिँदै छैन चाहिँ भन्न मिल्छ क्या। अनि त्यो पनि मान्छे जाँच्नु नै हो लगभग जस्तो लाग्छ मलाई। अनि मलाई जस अस्ति एउटा ठुलै मान्छेले एडभाइस दिनुभएको थियो कि सोसाइटीलाई तिमी चेन्ज गर्न सक्दैनौ भनेर हैन, अनि सोसाइटीलाई चेन्ज साच्चै गर्न सकिदैन तर ब्यालेन्स चाहिँ मेन्टेन गरेर राख्नु पर्छ के बुझ्नु हो। धेरै नराम्रो भयो भने चाहिँ सहन सकिन्न के, त्यो धेरै नराम्रोलाई अलिअलि राम्रो गरेर क्यान्सल आउट गरियो भने चाहिँ बेटर भएर जान्छ कुराहरु। त उही सिकन्दर यो ट्र्याक्टरको आवाजले अहिले म जित्यो नि तब उ सिकन्दर हुँदैन किनभने उसको गति आफ्नो खासै जित्या छैन, आवाज उस्तै छ यार। त्यसैले गर्दाखेरि मुन्ना भाइवाला डॉक्टरहरु चाहिँ यमदूत जस्ता पनि भइदिए। एउटाले एउटा केस तपाईलाई म भन्छु त्यसमा यु ह्याभ टु बी भेरी सिरियस। जस्तो तपाईलाई एउटा केस थाहा होला हामी सोशल मिडियामा खूब त्यो उछाल्यौं नभन्यौ त्यो केसलाई हामीले व्यापक बनायौं। सोलुखुम्बुमा एकजना डाक्टर जो अनाडी हुनुहुँदो रहेछ हामीले सुनेका थियौं अञ्जनी कुमार शर्माले कुनै समय अपरेसनको कैँची हो कि पेटमा छाड्दाखेरि कैयौं रुपैयाँ क्षतिपूर्ति तिर्नु भएको थियो रे। एउटा टालोनी पेटभित्र अपरेसन गरेको कस्तो होस्याङ्गे डाक्टर होला, पेट छिरफार गरिसकेपछि टालोनी छोडिदिनु भएछ। त्यो बिचरी एउटा सुत्केरी हुन गए कि महिलाको आज जीवन र मृत्युको बीचमा दोसाँधमा पर्ने अवस्था आएको छ र हामी मेडिकल काउन्सिलको अध्यक्ष कहाँ पनि गयौं। धन्न अहिले एउटा दलित चेलीलाई त्यहाँ कम्पेन्सेसन हस्पिटलले क्षतिपूर्ति दिएको छ र यस्ता केसहरू धेरै छ। डाक्टरमाथि पनि भाइलेन्स भएको छ र डाक्टरले पनि भाइलेन्स गरेको छ। यो दुवै कुरामा हामी प्यारलली यो विषयलाई अगाडि बढाउनु पर्छ। राम्रो गर्ने डाक्टरलाई एप्रिसिएट गरौँ, सल्युट गरौँ र गलत गर्ने डाक्टरलाई दण्डित पनि गर्नुपर्छ। जस्तै डाक्टरमाथि भाइलेन्स भएको छ र डाक्टरले पनि भाइलेन्स गरेको छ भनेर त्यो दुवै कुराहरू क्यान्सल आउट गर्न मिल्दैन हजुर। अलग जेनरलाइज गर्दैन, जेनरलाइज पनि नै गर्न मिल्दैन क्या। एउटा डाक्टरको मिस्टेकले पुरा डाक्टर फेटर्निटीलाई अब भाइलेन्स त्यो गरेका छन् भएको छ भन्यो भने त अर्कै नै रङ म्यासेज जान्छ नि त सोसाइटीमा हैन। कसले गरेछ कसलाई भइरहेछ भन्ने कुरा हो नि त। गर्ने मान्छे कहाँको छ, भाउने मान्छे कहाँको छ, इन्टायर डाक्टर प्रोफेसनलाई चाहिँ त्यसरी जेनरलाइज गरेर हामी त्यसरी पेन्ट नगरौँ। क्याटेगोराइज होइन, यसमा लेट डिटेल क्याटेगोराइज गर्नुपर्छ। भाइलेन्स पेसेन्टमाथिको भाइलेन्स त्यो मात्रै होइन, साइकोलोजिकल एक्सप्लोइटेसन। किनभने मेरो परम पूज्य माताजी तपाईको पिताजीमाथि पनि केही न केही घात प्रतिघात भएको म बुझ्छु। मेरो माताजीको त्यतिखेर मैले बस्दा एक महिना म पाटन हस्पिटल बसेको छ। मलाई सबै कुरा थाहा छ र मैले अनुभूति गरेको कुरा के भने मोर देन 50% डक्टरहरू सेल्फिस हुन्थे। उनीहरू पैसावालालाई बढी प्रायोरिटी दिन्थे अनि हामी पनि मध्यमवर्गीय मान्छे। र मैले अनुभूति गरेको कुरा के भने आज पनि दुईवटा पेसेन्टलाई पैसा नभएको आधारमा एम्बुलेन्सले ठक्कर दिएको एकजना पेसेन्टलाई केएमसीबाट निकाल्यो भनेर साथीहरूले मलाई फोन गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि पैसा कमाउनको निम्ति जति पनि यो जुन ढङ्गले हस्पिटलहरू मसरुमिङ गरिएको छ यसलाई पनि क्वालिटेटिभ बनाउनुपर्छ, मापदण्डभित्र ल्याउनुपर्छ भन्ने कुरोमा तपाईँको पनि एग्री छ। र यसलाई हामी यसो गरौँ, हाम्रो डिस्कोर्सको विषय बनाउनुभन्दा पनि कन्क्रिटाइज गर्नु। अन्तमा छौँ हामी होइन, अब आफ्नो जुन खालको तपाईँको क्षेत्र छ कमेडियन क्षेत्रबाट तपाईँ आज यहाँ आउनुभयो, अहिले तपाईँ सामाजिक काममा हुनुहुन्छ। एटलिस्ट अब तपाईँका दर्शकहरू तपाईँलाई माया गर्ने शुभेच्छकहरूले तपाईँको प्रस्तुतिहरू अब फेरि त्यो कहिलेबाट पाउँछन् यो, या तपाईँ त्यो त्यसमा रिकभर ठ्याक्कै हुने स्टेजहरूमा जाने त्यो अवस्था रहन्छ? भिडियोहरू चाहिँ सोसियल मिडियामा आउन थालि नै सक्यो होइन। अब आजको नि तपाईको एन्टायर नै भिडियोहरू अब रिलिज हुन्छ होला, आउँछ होला। अनि सो अब त्यो रेडी छ, लाइक कमेडी नै गरिन्छ होला बिस्तारै। अनि कमेडीले अरू मान्छेलाई हिल गर्छ भने मलाई पनि हिल गर्छ होला जस्तो मलाई पुरै विश्वास छ। अनि त्यही नै हो, अब एट द एन्ड म तपाईँहरूलाई धन्यवाद नै भन्न चाहन्छु। अनि यो कुरालाई अब हामी ऱ्यापअप नै गरौँ किनभने अब त्यो चामल डोनेट गर्न जानुपर्नेछ घरमा, बेलुका इभेन्ट नै छ। दुवैजनालाई समय र समाप्त भइदिएर हस्, सुन्नेलाई सुनकोमाला भन्नेलाई फुलकोमाला यो भिडियो युट्युबमा क्लिक गर्न साथ आइजाला, उहाँ अगाडि आएपछि ट्रेन्डिङमा पनि छाइजाला। भनेन भने अन्याय हुन्छ दर्शकप्रति। तपाईँले चाहिँ मलाई एकचोटि पनि नहटाउनु मानौ। मैले अहिले तपाईँलाई मेरो एक्सको छम्बा पैसा सोल्टिना टिकी ट्यास ट्यास भनी भने पनि यो अवधिमा योभन्दा तपाईँमाथि अन्याय भएको ठहर छ। किनभने यतिखेर यो कुरा गर्नु बेमौसमी बाजा बजाएको हो। ओके, सो वी हेभ द सेकेन्ड मोस्ट इरिटेटिङ भोइस अफ द नेसन। जय जय हो। धन्यवाद पुण्यदाई आउनुभएको छ, इट्स भेरी गुड। उहाँले चाहिँ हामीलाई अब विगत आउने दिनहरूमा सञ्जीव रेग्मी सर तथा उहाँको अरू टिमहरूद्वारा केही हेल्प गर्ने, केही असिस्ट गर्ने बाचा गर्नुभएको छ। साथमा हाम्रो मिडिया टिम पनि यहाँ आइसकेको छ अनि मिडिया टिमले चाहिँ भोलिबाट फिल्ड वर्क सुरु गर्नवाला छ, नत्र भने सबै भिडियो रिपोर्ट मार्के उडा दिए। जहाँ पुग्दैनन् कवि त्यहाँ पुग्छन् कवि, जहाँ पुग्दैनन् कवि त्यहाँ पुग्छन् सोसियल मिडिया कर्मी भन्ने अहिले जनजीवनमा छाउन थालिसकेको छ। नारद मुनिलाई पनि चकित पार्न सक्ने 3 त्रिलोक 14 भुवन को रहस्य भेदन गर्न सक्ने, त्रिकालदर्शी भूत भविष्य वर्तमान भेदन गर्न सक्ने, सायद 5 वर्षको उमेरमा वनजात्री लगेर मानौ सम्पूर्ण 4 वेद 18 पुराणको विद्यामा पारङ्गत गरेर पठाएका जस्तो खुमखार पत्रकार मित्रहरूलाई उहाँहरूको अगाडि मैले केही बयान गर्नु भनेको इन्द्रको अगाडि स्वर्गको बयान गर्नु सरह हो। म चुप बसे। धन्यवाद। जहाँ पुग्दैन दुनियाँ त्यहाँ पुग्छ पुण्य।